सबै जङ्गलहरूमा हिँड्दाखेरि चाहिँ यस्तो बियरहरू भालुहरू पनि देखिन्छ यहाँ भनेर पनि सम्भावना हुन्छ अरे, किनभने अब यहाँ फुडको स्मेल सिस्मेल हुँदाखेरि त्यतिखेर आउन नि सक्छ होइन। आवश्यकभन्दा बढी हल्ला चाहिँ नगर्नु, जनावर आयो भनेर भनेको छ। म्यापमा पढेर हेरे अनुसार चाहिँ यिनीहरूको चाहिँ 1920 यहाँ चाहिँ मानिसहरू बस्ने गर्थे अरे, खेतीपाती गर्ने। हामी रोजवेलको पारामा आएपछि चाहिँ यिनीहरूले उनीहरूले चाहिँ बस्ने व्यवस्थाहरू अझै राम्रो गरेर यिनीहरू हामीले म्याप पनि पायौँ, हामी यहाँ आइपुग्यौँ। अब देखिसक्यौँ भयो, हामी यहाँ पार्कबाट ठ्याक्कै इन्ट्री भएर हामी भित्र जाँदैछौँ। हामी अब पार्कमा त हेर्न पनि अब धेरै छ, यहाँ हेर्दै जाँदै धेरै अब कतिसम्म भेटिन्छ सम्भर हाम्रो क्यामेरामा कहिले पनि विचार गरेको छ। अब यहाँ हेर्दै हुन्छ, यहाँ भर पनि छ यता अगाडि एक दुईवटा यो ओभरभ्यूहरू छ, ओभरभ्यूमा गएर भनेको अब सबै त्यसमा चाहिँ माथि गएर हेर्नलाई चाहिँ अलिक माथिल्लोमा हेर्ने भनेर यता आउँदैछौँ, अगाडि बढ्दैछौँ। अगाडिको चाहिँ भ्यू अहिले यस्तो छ, दुईवटा चरा पनि देख्यो। यस्तो राम्रो सिन हेर्दा अनि चट्टा यस्तो पाते अमिलो खाँदै यहाँ हेर्दा यस्तो सिनेरी हेर्दा कति रमाइलो हुन्छ, म आफै विचार गरेर नि त हेर्दा। पाते अमेलीको जसरी यहाँ पातको भेराइटी छ, त्यस्तै हाम्रो यहाँ पाते अमेलीको पनि भेराइटी छ। यो अब कालोमा आयो होइन, अहिलेको थियो यो रातोमा थियो अहिले। माडी आएको भन्छ छोरी, अस्ति नै हामी माडी घुमेर आएको, त्यही भएर माडी पो भन्दैछ, माडी भनेर लगाइरह। कहाँ आएको रे छोरी, भन्छ त आयो भने त गाईहरू बल्ल बल्ल उगानु पर्छ यो कुरा। भन्ने पर आमाले नि बोल्नु पर्यो के त्यहाँ। आज बारबिक्यू ल्याएन नि हामीले, त अलरेडी कुक गरेर लिएर आएको, अलरेडी कुक गरेर लिएर आएको। अब एक ठाउँमा बसेर अनि हामी खाने मात्रै हो। उहाँदेखिको यात्रामा हामी अब एकपटक आएर यहाँ रोक्यौँ, अलिअलि खानाको लागि पनि तयारी हुनु पर्यो, त्यसपछि बच्चा बच्चीलाई अलिकति ऊ पनि हुन्छ भन्ने विचारले चाहिँ हामी अहिले यहाँ आइपुग्यौँ। अब यो म्यापमा यस्तो देखा यसलाई अब पुरानो यसको इन्फर्मेसनहरू यसमा पनि धेरै छ। 1920 यहाँ चाहिँ मानिसहरू बस्ने गर्थे अरे, खेतीपाती गर्ने, आफ्नो सामानहरू राख्ने गर्थे अरे। फ्रान्कलिन रोजवेलको पारामा आएपछि चाहिँ यिनीहरूले उनीहरूले चाहिँ बस्ने व्यवस्थाहरू अझै राम्रो गरेर यिनीहरू मानिसहरू चाहिँ यहाँबाट मुभ भएर अगाडि गए भनेर भनेको छ यहाँ होइन। अब यसमा त्यही लेखेको छ अहिले। अब हामीले म्यापमा हेरे अनुसार त धेरै तपाईँको छ, अब हामीले हेर्दैछौँ अहिले यो म्याप, वान सेकेन्ड, यो म्यापमा धेरै छ ओभरलुकहरू हेर्ने ठाउँहरू, यो चाहिँ अब हेरिरहनु भएको तपाईँले, यसमा धेरै छ। त्यो मध्ये हामी एउटामा छौँ अहिले, अब यसमा कुन कुनमा हेर्न भ्याइन्छ त्यही त्यहीमा चाहिँ हेर्ने विचार गर्दैछौँ अब हामी। अब यहाँ आउने बित्तिकै
खानाको व्यवस्था छ है त अब पिकनिक प्रोग्राम पनि हुँदैछ सबैजना बसेर अन्त अब के छ त्यहाँ अब जे हुन्छ अब यहाँ एकछिन बसेर हामी खानासाना खान्छ सबै भिडियो फोटो चाहियो भन्नु हो खाने पनि चाहियो 2081 को तिहारको रोटी पनि खाइयो हेर्दा हेर्दै मेरो पनि खानेकुरा आइसक्यो यहाँ अलिक टल्केर देखेन कि यहाँ के छ मिटहरू अचारहरू खानेकुरा राइस त्यही नै हो अलिकति इन्जोय गरेर अनि अरू पनि लिएर आउँछु म भिडियो यसमा भन्या भित्र जाँदाखेरि चाहिँ विचार गर्नु अरे सबै जङ्गलहरूमा हेर्दाखेरि चाहिँ यस्तो बियरहरू भालुहरू पनि देखिन्छ यहाँ भनेर भने जानु अनि बिस्तारै आफू जानु आवश्यकभन्दा बढी हल्ला चाहिँ नगर्नु भनेर भने अब अहिले त पातहरू अलिक झरेको हुँदा यति त्यति देखियो होइन आउने सम्भावना हुन्छ अरे किनभने अब यहाँ फुडको स्मेल सिस्मेल हुँदाखेरि त्यतिखेर आउन नि सक्छ होइन फुडको स्मेलहरू खानाहरू जस्तो अहिले हामीले खाना खाएर भर्खर ऊ पनि गऱ्यौँ त्यति बेला आउन नि सक्छ विचार गरेर आवश्यकभन्दा बढी हल्ला चाहिँ नगर्नु जनावर आयो भनेर भनेको छ अब अलिकति अगाडि बढेर हामी यता आइसक्यौँ अहिले चाहिँ अब यहाँबाट देखिने लुक चाहिँ तपाईँको यस्तो छ यताबाट ल यस्तो छ माथि चढेर देखाउँछ ल हेर्नु सिनेमेटिक अरू त छन् हेर्दैछन् यताबाट उतै पर बोर्डमा के छ त्यहाँ इन्फर्मेसन होला यसरीहरू अब यहाँ क्यामेराले कति देखिन्छ अलिअलि बस्ती पनि छ पहिल्यै बस्ती बसेको भन्दा 1920 नै बस्ती बसेको मान्छेहरू बस्थे यहाँ अनि खेतीपाती गर्ने बस्ने गर्थे भन्ने कुरा यहाँ भनेको यताको भ्यू यस्तो देखिया छ भने यतापट्टिबाट फेरि यता पा माथि चाहिँ पुरै पाहाड जस्तो रहेछ पुरै रक नै रक माथि मैले यहाँ हाम्रो यहाँ रोकिएर यता अगाडि भने खानासाना खाने आइसहरू किन्न पाउने ठाउँहरू पनि रहेछ यतापट्टि आएर यसो हेर्दै जाँदा अरू त सामान्य सबै कुरो ठिकै देख्यो अब यहाँ अरू रेस्टरुमहरूको सुविधा यताउता के भनेको रहेछ यता चाहिँ मान्छेहरू बस्ने खाजा खाने बस्ने ठाउँहरूको व्यवस्था बिचमा यतापट्टि यहाँ के रहेछ लोअर क्याबन को पनि रहेछ अघिल्लोपल्ट मैले लोअर क्याबनको मैले भिडियो पनि हालेको थिएँ मेरो अर्को भिडियोमा त्यहाँ तल गएर हेर्नुभयो भने देखिन्छ यो लोअर क्याबनको खास चाहिँ मैले यो कम्प्लेट फेला पारेँ यो अनि यहीँ एउटा मलाई अचम्म लगाएँ यहाँनिर यो साइकलको लागि यिनीहरू यो कस्तो अचम्म राखिदिएर रहेछ यो हेर्दै गर्दा होइन तपाईँ यहाँ साइकल लिएर आउनुहुन्छ भने नि यो पम्प हाल्नलाई हावा हाल्नलाई यो यो चाहिँ यस्तो हावा हाल्ने पनि रहेछ यहाँ अनि यो टुलहरू पनि हेर्नु नि सबै खालको साइकल बनाउनलाई यो टुलहरू कुन कुन चाहिन्छ तपाईँलाई सबै यहाँ राखिदिएको रहेछ कि तपाईँ यदि बाइसाइकल गरेर चाहिँ यहाँ यदि माउन्टेन सबै बाँधेर हुनसक्छ गरेर होइन तपाईँ यो सामान्य चाहिँ तपाईँले आफैले यहीँ गर्न सक्नुहुन्छ भनेर त्यस्तो देखाएको रहेछ कि यो कस्तो राम्रो लाग्यो कि यो चाहिँ अहिलेसम्म मैले नदेखेको थिएँ यो चाहिँ एउटा राम्रो लाग्यो यहाँ चाहिँ के सुबिनियरहरू रहेछ यस्तो किन्ने ग्रुपहरू अहिले पनि यहाँ म्यापहरू यस्तो पाउँदो रहेछ हेर्नु म्याप सेल गर्न पाएको पहिला पहिला ग्यास स्टेसनमा पाउँथ्यो भने भल पाउँथेन अहिले चाहिँ यो पनि काउन्टरहरू लोकल हनीहरू के किन्ने नि बाबुले खानाहरू स्न्याक्सहरू के चार्जरहरू बन्दैछ ब्याट्री यो कप
के भन्छ लिटिल थिङ भनेर भन्यो क्या बर्डको बारेमा र चाहिँ भएर ल यहाँ नेपाल जस्तै भएर पाउने रहेछ ल स्न्यापच्याट गरेर हेर्नुपर्छ यहाँबाट चाहिँ यो दोकानहरू भएको ठाउँ हो यो दोकान भर्खरै हामी किनेर निक्लेको ठाउँ यो अब यहाँबाट निक्ल्यौँ हामी यताबाट निक्लेर अब यता पनि सबै उस्तै उस्तै छ भन्ने खा भन्नु चाहिँ त्यही भएर हामी अहिले नै हामी अब छो यतापट्टि अर्को बाटो यतापट्टि जाने विचार गऱ्यौँ यता गएर अब यताबाट अरू त्यो यता छुटेका ठाउँहरू हेर्दै जाने विचार गर्दैछौँ यता पनि अलिकति केही छुट्यो खा हामीले हेर्न पर्ने र उ गर्नुपर्नेहरू अहिले हेरौँला भनेर आएको थियौँ अब जाने अब हामी अर्कोमा पनि आइपुग्यौँ अब यहाँबाट के देखिन्छ यो यो दाइले उ गरेर हेर्दै हुनुहुन्छ होइन यसको यहाँबाट चाहिँ अब यस्तो छ यसको भ्यू अहिले यहाँ यति थियो भ्यू अहिले ओभरलुकको रकहरू हेर्नु नि यहाँ ओहो कति ठुल्ठुलो छ रक यतापट्टि उतापट्टि साइन अप परेछ एक्काइस नम्बर परेछ त्यो अघि टावर पनि राखिदिएर चाहिँ फोन टिप्छ भनेर यो चाहिँ अर्को भ्यू आयो फेरि उतापट्टि यो यसमा चाहिँ अलि जुम गर्न मिल्दैन यतैबाट घर रुखले पनि साह्रै राम्रो देखिहाल्छ रुखले गर्दा ओ त प्लेन उड्यो होला भनेर त घर पो रहेछ त्यही होइन पानी पनि यता हेर्नु न अब सबै रक नै रक छ है ढुङ्गै ढुङ्गा माथि माथिसम्म हेर्दाखेरि पनि ढुङ्गै ढुङ्गा देखियो कस्तो राम्रो सिनेरी रहेछ यता आहा पैसा तिरे भने पैसा तिरे अनुसारको चाहिँ अब प्रत्येक स्टेमा रोक्नै पऱ्यो यो रुख चाहिँ यहीँको यस्तै हो कि ल्याएर लगाएको हो जस्तो लाग्यो मलाई कि बनाएको हो भाजभुज बनाएर यो हजुरबा हजुर आयो भने डेटिङ गर्न आउनु ब्युटिफुल सिनेरी गाइस दिस वान ओ माय गुडनेस यहाँ अब भिडियोमा देखिएछ कतिको तानेमोज ताने प्रयास गर्छु यहाँनिर साना साना घरहरू छ हेर्नु यस्तो पाहाडमा नि यहाँ घर घर जहाँ जहाँ छ त्यहाँ त्यहाँ पुगेछ पुरै रहेछ अघि नै यो यो ठाउँ मैले यो सेतो माथि देखेँ अहिले देखेँ नि तल देखेँ नि सेतो सेतो त्यो तल पर अर्को भ्यूबाट नि मैले यसको खिचेको थिएँ अब यतापट्टिबाट चाहिँ यस्तो देखिँदो रहेछ साइडबाट अगाडि सिनेरी यस्तो छ यो सिनेरी अब मसँग चाहिँ यो छ ल हेर्नु यस्तो छ यस्तो भएपछि अब मलाई अब अरूको सरकारै भएन कुरै भएन भाइ सेनिटाइजर गरेको है हामीले हार मक्ख परेछ उनीहरू हाम्रै थियो हजुर राम्रो
अब हाम्रो त्यो बाबु यहाँ ताबाट हिँडेर गयो, यहाँबाट सानो ट्रेल रहेछ, त्यहाँ तलबाट गएर उ त्यो तल घर जाने भन्ने उसले चाहिँ स्वीकृति पाएको छ। जाने हो कि होइन त्यो चाहिँ थाहा छैन, तर जाँदैछ ऊ वाकिङ गरेर, कहाँसम्म जान सक्छ थाहा छैन। त्यो मिस्टर ब्याराकोटी हो, मिस्टर ब्याराकोटी एल्डर वन राइट बाबु। गएपछि अर्को लाइन जानु पऱ्यो, यिनीहरू यहाँ पुगिसक्यो हिँडेर, फेरि यताबाट हिँडेर गएर अब त्यहाँ तल कहाँ, एउटा गयो एकजना हिँड्यो भनेर अर्को चाहिँ फेरि हिँडिसक्यो। यो ट्री हेर्नु नि यो कस्तो राम्रो, यहाँ अलिअलि काटेर नि बनायो होला। पछाडि पछाडि छेन ठुली, अर्को यहाँ छन्, अर्को ठुलो यता छ, सबैजना हिँड्दै गएर के अनुसन्धान टोली त्यहाँ गएर आउँदै हुनुहुन्छ। ओभर यही ठुलासम्म सबै युट्युबर भयो हुँदा हुँदै यो क्यामेरा लिएर गएर उताबाट भिडियो बनाउँदैछु। सानाहरू एक ठाउँ पुगेर आइसके, अर्को वान टिम लुकिरहेका छन्, उता पर लुकिरहेको छन्, कहाँनिर छन् कोही देखेन, कोही देखेन। हेलो सानो युट्युबर, टाउकोमा राखेको उसले पुरै हेर्नु, ऊ सबै भिडियो बनाउँदा हेलो भन्नु। अर्को एकजोडी अझै फेरि यहाँबाट जानुभयो। यतापट्टिको भ्यू यहाँको यस्तो रहेछ, ऊ यहाँ तल यस्तो रहेछ, पाटे गल्फ कोर्स जस्तो, ऊ पारी नागढुङ्गाको जाम जस्तो परेछ है। यसलाई हेर्नु, यहाँनिर ओभरलुकै जस्तो भयो भने सबै ठाउँ हेर्दा उस्तै लाग्यो भने अब अरू ठाउँहरू के छ। भ्यू चाहिँ यस्तो छ यहाँको सिनेमा। सबैभन्दा राम्रो भ्यू चाहिँ मलाई यहाँको भयो है, तपाईँले तल घरहरू देखिएको देखिएको। फेरि अर्कोमा आइयो हामी, यताको भ्यू यस्तो छ, घाम लागेर यता गुल्ला कसरा चाहिँ पशु चाहिँ तपाईँहरू घरबाटै नजिक पर्ने हो र हाम्रो यताबाट नजिक पर्ने टाढा होला तर भोलि उसको एक झलक मुस्कान।